नमस्कार, कृतार्थ शब्दजालमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईँहरूमाझ गजल अर्धाङ्गिनीका साथ उपस्थित भएका छौँ, आदरणीय राजबाबु श्रेष्ठको साथमा। नमस्कार, आज मैले लेखेको पहिलो गजल म यहाँहरू बीच प्रस्तुत गर्न गइरहेको छु। यो पहिलो प्रयास हो मेरो गजल लेख्नमा। आफ्नै अर्धाङ्गिनी काँडा झै बिजाउने जस्तो पो भो, आफ्नै अर्धाङ्गिनी काँडा झै बिजाउने जस्तो पो भो, गाउँ समाजमा एकदमै आफू गिजाउने जस्तो पो भो, गाउँ समाजमा एकदमै आफू गिजाउने जस्तो पो भो। दुनियाँ भन्छन् जीवनसाथी त सात जन्मको साथ अरे, दुनियाँ भन्छन् जीवनसाथी त सात जन्मको साथ अरे, मेरो त छ उल्टो मात्र गमलामा सजाउने जस्तो पो भो, मेरो त छ उल्टो मात्र गमलामा सजाउने जस्तो पो भो। भन्छन् मान्छेहरू पति पत्नी त रथका दुई पाङ्रा पो अरे, भन्छन् मान्छेहरू पति पत्नी त रथका दुई पाङ्रा पो अरे, तर मेरो त छ पत्नी भनेर मात्र चित्त बुझाउने जस्तो पो भो, तर मेरो त छ पत्नी भनेर मात्र चित्त बुझाउने जस्तो पो भो। भन्छन् मान्छेहरू पति पत्नी बर पिपलोको शीतल छाया पो अरे, भन्छन् मान्छेहरू पति पत्नी त बर पिपलोको शीतल छाया पो अरे, तर मेरो त मरुभूमिको लुहु लगाउने जस्तो पो भो, तर मेरो त मरुभूमिको लुहु लगाउने जस्तो पो भो। भन्छन् मान्छेहरू पत्नी पत्नी त तिर्खाएको प्यासी जस्तो पो हुनु अरे, भन्छन् मान्छेहरू पति पत्नी त तिर्खाएको प्यासी जस्तो पो हुनु अरे, तर मेरो श्रीमती भनेपछि अघाउने जस्तो पो भो, तर मेरो श्रीमती भनेपछि अघाउने जस्तो पो भो। भन्छन् मान्छेहरू पत्नी पत्नीको झगडा त परालको आगो पो अरे, भन्छन् मान्छेहरू पति पत्नीको झगडा त परालको आगो पो अरे, तर मेरो त रिसाएपछि भूत तर्साउने जस्तो पो भो, तर मेरो त रिसाएपछि भूत तर्साउने जस्तो पो भो। सोथाल्नेको त कुरै नगरम आ के भो कुरा गर्नु आफ्नै पत्नीको, सोथाल्नेको त कुरै नगरम आ भो के कुरा गर्नु आफ्नै पत्नीको, तल तेल सिके तेल सकिएको दियो झैँ मुर्झाउने जस्तो पो भो, तेल सकिएको दियो झैँ मुर्झाउने जस्तो पो भो। धन्यवाद। जाँदा जाँदै तपाईँको अमूल्य समय दिएर सुनिदिनु भएकोमा धन्यवाद, र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँको लेख रचना पनि हामीलाई पठाउन सक्नुहुनेछ kutaartha.shabdajal@gmail.com या हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुनेछ। हामी अवश्य पनि तपाईँको प्रतिभालाई सबैमाझ पुर्याउने कोसिस गर्ने नै छ।